कैलालीमा विश्वकप तथा आइपिएल लगायतका रात्रिकालीन क्रिकेट प्रतियोगिता टेलिभिजन तथा पर्दामा हेरेका दर्शकहरूले गाउँघरमै खेलको मजा लिइरहेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँमा रात्रिकालीन क्रिकेट प्रतियोगिता सञ्चालित छ। तेस्रो संस्करणको रात्रिकालीन क्रिकेट प्रतियोगिता चलिरहेको हो। 17 वर्ष मुनिको रात्रिकालीन क्रिकेट प्रतियोगिता नेपालमै पहिलो रहेको आयोजकको दावी छ। सहारा नेपाल क्लबले आयोजना गरेको प्रतियोगितामा 12 टिम सहभागी छन्। दिउँसो हुने खेलकुद गतिविधि बढिरहे पनि रात्रिकालीन खेलकुदका लागि टेलिभिजनमै चित्त बुझाउनुपर्ने बाध्यताको अन्त्य गर्न रात्रिकालीन प्रतियोगिता सञ्चालन गरेको आयोजकले जनाएको छ। रात्रिकालीन क्रिकेटले विश्वकपको झल्को दिइरहेको आयोजकको दावी छ। हाम्रो छिमेकी राष्ट्र भारतमा जसरी इन्डियन क्रिकेट लिग आइपिएल जुन तपाईँको 7:45 सुरु हुन्छ र त्यो रौनक जुन प्रकारले विश्वमा छाएको छ, त्यसै गरी बिग ब्यास्ट लिगको कुरा होस् अथवा अन्य क्यारिबियन क्रिकेट लिगको होस्, दुनियाँभरका विभिन्न लिगहरूमा जुन प्रकारले रात्रिकालीन क्रिकेटहरू भइरहेको छ, त्यसको रौनकतामा नेपालीहरू जुन जसरी झुमिरहेका छन्, त्यो नेपालीहरूको झुमिनेपनलाई चाहिँ उहाँहरूको एउटा माग चाहिँ के छ भने हाम्रो नेपालमा पनि रात्रिकालीन क्रिकेट प्रतियोगिता हुनुपर्छ, हामीले कति विदेशी लिगहरू मात्र हेर्ने, नेपाली लिगमा पनि हामीले त्यस प्रकारको एउटा लिग बनाउनुपर्छ भन्ने उहाँहरूको जुन माग छ, जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई बुझेर चाहिँ हामीले भविष्यमा चाहिँ यो लिगलाई चाहिँ नेपालको सबैभन्दा ठुलो लिग रात्रिकालीन लिगको रूपमा विकास गर्नको लागि चाहिँ हामीले रात्रिकालीन क्रिकेट प्रतियोगिता आयोजना गरेका छौँ। निरन्तरता निश्चित छ। अब यो हाम्रो एकदमै बलियो टिम छ, एकदमै राम्रो टिम छ, एकदमै एउटा अन्डरस्ट्यान्डिङ भएको एउटा टिम छ, यो टिमले चाहिँ निरन्तरता दिनेछ, यसमा कुनै शङ्का छैन। धनगढीमा आयोजित रात्रिकालीन प्रतियोगिताले खेलप्रेमीहरूमा उत्साह बढाएको छ। रातिका खेलहरू टेलिभिजनमा मात्र हेरेका दर्शकहरूले अहिले प्रत्यक्ष अवलोकन गर्न पाएका छन्। रात्रिकालीन क्रिकेट प्रतियोगिताले विद्यालय उमेर समूहका खेलाडी उत्पादनमा योगदान दिनुका साथै यहाँको आर्थिक गतिविधि समेत चलायमान भएको छ। अहिले दोस्रो क्रिकेटमा धेरै उत्साह उमङ्ग छ, सबै मान्छेहरू आइरहेछन् होइन, नेपालमै पहिलो नाइट हो यो भएको रहेछ, यो हेर्दाखेरि सबै मान्छेहरूको एकदमै उत्साह उमङ्गको साथ खेल भइरहेको छ। अब यसमा सारा क्लबका भाइहरूलाई एकदम म धन्यवाद दिन चाहन्छु, उनीहरूले अब यो खेलकुदको माध्यमबाट युवाहरू यताउता भड्किरहेका युवाहरूलाई जो खेलकुदमा एट्याच गर्नु खोजिया छ, त्यसको लागि सारा युवा क्लबका अध्यक्ष गजेन्द्र भाइ लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो एकदम राम्रो भइरहेको छ, केटाहरू पनि राम्ररी बिजी भएर खेलिरहेका छन्, तिनीहरू सब राम्रै राम्रो भइरहेको छ, राम्रै हुने जस्तो लाग्यो। स्थानीय स्तरमा रहेका युवा खेलाडीलाई उत्पादन गर्दै उनीहरूलाई राष्ट्रिय टिममा जोड्ने अभियानमा प्रतियोगिताले महत्त्वपूर्ण योगदान खेल्ने खेलाडीहरू बताउँछन्। प्रतियोगिताले खेलाडीहरूको क्षमता अभिवृद्धिका साथै गाउँगाउँमा रङ्गशाला स्थापना गराउनमा समेत दबाब दिने अपेक्षा लिएको छ। हाल प्रतियोगिता भइरहेको मैदान स्तरोन्नति गर्न सके भविष्यमा ठुला प्रतियोगिता गर्न सकिने उनीहरूको भनाइ छ। यता राम्रोसँग फिल्डमा चाहिँ तारबारहरू भएको भए, जस्तो नजिकै खोला छ त्यसमा गएर बलहरू हराउने सम्भावना, अनि स्कुल क्षेत्र छ त्यहाँ पनि बलहरू गएर डिस्टर्ब हुने जस्तो कुराहरू भइरहेको छ, खेलकुदले तारबारहरू लगाइदिएर एउटा फिल्डको रूपमा बनाइदिएको भयो अलिक राम्रो हुन्थ्यो, अनि नजिकै जङ्गलहरू भएर चाहिँ अनि जङ्गलतिर बलहरू गएर हराउने, यताउता बाहिरतिर मान्छेहरू जाने त्यो टाइपको चाहिँ अलिक सुविधा भइदिएको भए हुन्थ्यो। यता राम्रो हुन्थ्यो किनकि अब खेलाडीहरू चाहिँ राम्रो वातावरण भए चाहिँ राम्रोसँग खेल्न सक्छन् होइन। जेठ 16 गते सञ्चालित प्रतियोगिताको फाइनल खेल 26 गते शनिबार राति हुनेछ। प्रतियोगिताको विजेताले 50,000 नगद र उपविजेताले 30,000 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।